सबैले हेपेर आमाहरूले हजुरबाहरूले हेपेर निक्लेर काठमाडौँ जानुभएको छ। अनि ठुलो मम्मीहरूको म्याचिन खेलो भने दिपा दिदीहरूसित खेलो भने तिमीहरूलाई भात दिन्नम् दिन्नम् भन्दै खेदाउँछन् कुट्दै। अनि उनीहरू जता जङ्गलतिर जान्छन् हामीलाई पनि त्यतै लगेर अनि ठुला ठुला भारी बोक्न लाउँछन्। सबै गाउँलेहरूले हेरेका छन् हामीले ठुलो ठुलो भारी बोकेको। अनि सबैले हेर्छन् र घरको मान्छेले बस्न पनि दिँदैनन् सुत्न पनि दिँदैन र ठुली मम्मीहरूकोमा सुत्न आउँछु। अनि काम पनि गर्न लाउँदैनन् अनि खान पनि दिँदैनन् जहिले तहिले करा केही कराएको गर्छन्। अनि दिदी र मलाई गुठ्छन् पनि अनि बाबाले पनि अझै हेर्न सकेका छैनन्। चन्द्री दिदी आएपछि आएदेखिको त चन्द्री दिदी नआइकन त हेर्दैन थिए कुद्दैन पनि थिए माया गर्थे। चन्द्री दिदी आएपछि त गुठ्छन्। चन्द्री दिदीले हाम्रो बाबाले त अलिअलि माया गर्नुहुन्थ्यो। अस्तिदेखिको एकछिन खेल्न गयो भने कसले हाल्छौँ तिमीलाई भात पनि दिँदैन मै त खोज्छौ त अनि दहीमै भयो ओठामा झुन्डिन्छ भन्दै कराउँछन्। हाम्रो मम्मीलाई चिनिनु भएको छ भने भन्नुहोस् न म कस्तो अवस्थामा पनि एउटा नानी अगाडि एउटा नानी पछाडि बोकेर 3-4 घन्टाको बाटो हस्पिटल होइन मेडिकल लिएर जान्थेँ। मैले त्यति दुःखले हुर्काएको मेरो नानी होइन, एक दिन मैले नकुटी हुर्काएको मेरो नानी होइन। अहिले मेरो नानीको शरीरमा चोट घाउहरू देख्दाखेरि मलाई एकदम मन दुख्छ होइन, किनभने मेरो एउटा नानी दुध कटुवा हो, एउटा नानी 17 महिनाको हुँदाखेरि चाहिँ अर्को नानी जन्मेको भनेपछि ऊ बच्चा अब वर्षाउने जस्तो भयो होइन, किनभने उसलाई चाहिँ पिट्दाखेरि नि सु गर्ने दिशा गर्ने हुन्छ कि अरे मलाई पहिले मैले कुटिन थाहा थिएन होइन। उसलाई चाहिँ अलिकति डर देखाए जस्तो गरेर अलिकति ठुलो स्वरले गाली गर्दा नि ज्वरो आए जस्तो हुने पहिले चाहिँ हुन्थ्यो क्या नानी भनेर अलिक ठुलो स्वरले मैले गाली गरेँ भनेदेखि ज्वरो हन्न हन्न आउँथ्यो क्या उसलाई। अनि अहिले बाबाले पोहोर बर्खाको बेला थियो अनि बाबाले पिट्नु भयो अरे नानीले सबै कटुमा दिसा गरेको थियो अरे के, अनि त्यो अवस्था पनि मैले देखेको के, अनि मेरो मन कति दुःख होला। जुन नानीको चोटहरू हुन्छ त्यो चोटहरू अहिले मोबाइलमा देखाइदिन्छु म तपाईँलाई होइन, त्यो त्यस्तो देख्दाखेरि चाहिँ नानीले गल्ती नै गरे पनि उसको मम्मी छैन हामीले माया गर्नुपर्छ भनेर चाहिँ त्यस्तो नबनाइदिँदा राम्रो। उहाँ चाहिँ जुवा तास खेलेर हिँड्नुहुन्छ होइन, म हुँदा नि त्यही थियो, एकदमै आएर फ्यामिलीलाई कुट्ने पिट्ने जुवा तास खेल्ने झगडा गर्ने त्यस्तो हुनुहुन्थ्यो। मैले होइन सर बालकपनमा बिहे गरेर धेरै कष्ट भोगेँ होइन, किनभने मलाई पनि मेरो साथीभाइहरू रमाएर हिँड्दाखेरि मलाई पनि रमाउने इच्छा थियो होला होइन। बालकपनमा बिहे गरेर त्यति धेरै गाउँमा दुःख गरेर अनि नानी जे होस् दुःख सुख गरेर भए पनि नानी जन्माएर त्यत्रो ठुलो बनाएको थिएँ। मैले नानी लिएर आउन पनि नदिने, उहाँ नानी राख्दाखेरि पनि नानीहरू केही कुरामा सुरक्षित पनि छैनन्, एउटा कुरा लाउन खानमा पनि भरिपूर्ण छैनन् भनेपछि म त जति पैसा कमाएँ नि म जति खुसी भएँ नि अर्थ भएन नि त सर होइन, किनभने मैले त्यही नानीको भविष्य सोचेर अहिलेसम्म म एक्लो भएर एक्लो महिलाले पनि एउटा आँट गरेरै व्यवसाय चलाएर बसेको छु होइन। मैले त्यो नानीको भविष्य नसोच्ने थिएँ भने त सायद कुनै मन परेको मान्छेसँग बिहे गरेर पनि त जान्थेँ होला नि होइन। त्यही नानीकै लागि सोचेर केही गर्छु नानीको लागि भनेरै बसिरहेको छु। आफ्नो सन्तानभन्दा ठुलो केही पनि छैन, तपाईँले भने जस्तै छोरीले गाउँमा दुःख पाइरहेछु भने तपाईँले यहाँ पैसा कमाएर पनि तपाईँ खुसी रहन सक्नु हुँदैन, अर्थ छैन त्यहाँ होइन। त्यहाँको समाज नै अबुझ छ कि, म भन्दाको अगाडि पनि कतिवटा 3-4 बुहारीहरू बस्नु भएन होइन, म पछि पनि अहिले मेरै आफ्नै जेठानी दिदी चाहिँ नातिनी जन्मिसकेपछि नि बुढेसकालको अवस्थामा समथिङ 40 वर्षको उमेरभन्दा अझ बढी हुनुहुन्छ होला, उहाँ अहिले माइत बस्नुपर्ने अवस्था छ होइन। उहाँलाई पनि त नाति नातिना भइसकेपछि त्यो घर छोडेर त जाने मन थिएन होला नि त होइन, म जस्तै बाध्यताले हिँड्नुभएको होला। त्यो समाज नै त्यस्तै छ होइन, त्यहाँ गएर जस्तै हामी बोल्यौँ भनेदेखि हाम्रो गाउँठाउँ हो हाम्रा बालबच्चा हुन् बाँच्ने छन् भने ढुङ्गामा पछार्दा पनि मर्दैनन् भन्ने खालको उहाँहरूले कुरा गर्नुहुन्छ होइन। त्यही भएर चाहिँ समाज अलिकति राम्रो भएको त्यो ठाउँ अलिकति बुझिदिने भएको भए मैले आफै पनि गएर नानीको लागि केही प्रोसेस गर्थेँ, बरु त्यहाँ त कुटपिट गर्नपट्टि लाग्नुहुन्छ होइन, सबै मान्छे बिहानैदेखि जाडो सिकाएर बसेको हुनुहुन्छ। त्यही भएर एकदम नानीकै बारेमा जतिखेर नि पीडा लाग्छ
एकदमै नानीको लागि चाहिँ धेरै भन्दा धेरै म सबैजनासँग चाहिँ हेल्प माग्न चाहन्छु होइन. मलाई यदि साथीभाइले माया गर्नुहुन्छ एउटा चेलीबेटी हो भनेर एउटा भनौँ न कसैले एउटा मलाई माइतीहरूले पनि चेलीबेटी सोचेर हो उसलाई नानी दिँदाखेरि चाहिँ ऊ खुसी हुन्छ भन्ने सोच्नुहुन्छ अनि सबैबाट मलाई हेल्प मिलोस् होइन. म नानी जस्तो जे गरेर भए पनि नानीलाई राम्रै स्कुल पढाउँछु, मिठाई खान दिन्छु, राम्रै लाउन दिन्छु, उहाँहरूलाई समय समयमा भेट गर्न पनि घरमै पुऱ्याइदिन्छु होइन. किनभने तर त्यो कुटेर मेरो नानीको निलगाया देख्दाखेरि चाहिँ मलाई पनि एकदमै दुःख लाग्छ. छोरीलाई कुट्नु भयो नानीहरूले काम गर्यो भने स्कुल जान पायो, काम गरेनन् समयमा स्कुल जाने समयसम्म काम गर्न सकेनन्, घाँस काटेर आएनन् भने तिमीहरूलाई कहाँ कामै गरेछन्, कहाँ स्कुल जान पाउँछौ, काम गर अनि भने काम गरेर आएर पनि समयमा खान पाउँदैनन् कि उनीहरूले. नानीहरूले एकदमै भन्छन् मम्मी हामीलाई खाना पनि समयमा छैन, पिट्नुहुन्छ जहिले नि, अनि तपाईँको बारेमा कुरा गर भनेदेखि बरु तिमीहरूलाई आमासँग जान्छौ भने मारिदिन्छौँ भन्नुहुन्छ. उहाँहरूले यस्तो यस्तो कुरा गर्नुहुन्छ भने नानीहरू रुँदाखेरि मलाई एकदम मन दुख्छ होइन. मैले नानीहरूको लागि के गर्दिनँ र बरु उहाँहरूले नै राख्नुहुन्छ भने नि महिनामा जति लाग्छ मैले खर्च दिन्छु कि नानीहरूलाई, तर मेरो नानीहरू खुसी देख्न पाओस् क्या. मैले चाहिँ उहाँहरूले काम खान पाउनु भएको छ होइन, त्यो ठाउँ अब काम गरेर खाने ठाउँ भए पनि नानीहरूलाई समयमा पढी लेखी त मिल्नुपर्छ होइन. उहाँहरूले आज भन्दै भोलि भन्दै नानीहरू ठुलो हुन्छन् काम खान पाइन्छ भन्ने आशमा पनि नानी मलाई दिन सक्नुहुन्न होइन. उहाँहरूले जे जसले जे भने पनि हाम्रो छोराछोरी हो, हाम्रो गाउँले तरिकाले राख्छौँ भन्नुहुन्छ अरे. मैले धेरैजनासँग कुरा गरेँ गाउँपट्टिको मान्छेसँग नि